हेलो एन्ड वेलकम ब्याक साथीहरु। आजको यो भिडियोमा मैले जुजुत्सु काइसेनको सिजन 2 एपिसोड 14 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नअर्किन आजको यो एक्सप्लेनेसन भिडियो स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले चोसो र युजीको बब्बाल फाइटमा अन्त्यमा युजी हारेको तर पछि चोसोलाई अचम्मका मेमोरीहरू देखिएको हामीले देखेका थियौं। अब एपिसोड 14 को स्टार्टमा हामी मेइमेईलाई त्यो स्पेशल ग्रेड कर्सको डोमेन भित्र गएर कफिनमा बन्द भएको देख्छौं। अब त्यो कफिन माथि एउटा ठूलो ढुङ्गा खस्छ र अब त्यसपछि यो कर्सले 3 2 1 भन्दै त्यो उल्टो तरिकाले काउन्ट गर्न थाल्छ। तर त्यो भन्दा अगाडि नै मेइमेई कफिनलाई फुटालेर बाहिर आउँछ र सिधै कर्सलाई मार्न त्यो कर्सतिर अघि बढ्छ। तर त्यो कर्सले फेरि मेइमेईलाई कफिनमा क्याप्चर गरिदिन्छ र त्यसपछि जमिनमा गाडिदिन्छ। सो अब यति बेलासम्म मेइमेईले यो कर्सको टेक्निक बुझिसक्छ र हामी थाहा पाउँछौँ कि सुरुमा यसले आफ्नो टार्गेटलाई कफिनमा लक गर्छ, त्यसपछि ठूलो ढुङ्गाले च्यापेर जमिनमा गाडिदिन्छ अनि त्यसपछि कर्सले 3 सम्म काउन्टडाउन गर्यो भने उसको अट्याक कम्प्लिट हुनेछ र यो भन्दा अगाडि कफिनबाट ननिक्ले अपोनेन्टलाई स्मल पोक्स रोग लाग्नेछ र अपोनेन्ट त्यही मर्नेछन्। तर मेइमेई फेरि कफिन बाहिर निक्लेर आउँछ र त्यसपछि उयुलाई लिएर एउटा स्टोन पछाडि गएर लुक्छ। सो अब ऊ अझै एकचोटि कफिनमा फसी भने उसलाई गाह्रो पर्न सक्थ्यो र त्यसपछि मेइमेई फेक गेटोसँग लड्न पनि सक्ने हालतमा हुँदैन थिए। अब यो कर्स स्पिरिटले सबैभन्दा कर्स एनर्जी भएको अपोनेन्टलाई टार्गेट गरिरहेछ भन्ने कुरा यहाँ मेइमेईले बुझ्छ। अब हामी मेइमेईसँग मेइमेईकै दुईवटा क्रोहरू पनि यो डोमेनमा आएको देख्छौँ। अब आफूले सोचिरहेको कुरा साँचो हो कि हैन पत्ता लगाउन मेइमेईले आफ्नो एउटा क्रोलाई कर्स एनर्जीले भरिदिन्छ र यहाँ अब मेइमेईले सोचे जस्तै गरी त्यो कर्सले त्यही कफिनवाला टेक्निकले कोरोलाई पनि मारिदिन्छ। सो अब मेइमेईले यो कर्सलाई मार्नको लागि कर्सको ध्यान उयुतिर गर्नुपर्नेछ भन्ने बुझ्छ र अनि मैले समय पाउनेछु सोच्छ। तर यो गर्दा उयुको ज्यानको खतरा पनि हुन सक्थ्यो। सो अब मेइमेईले आफ्नो भाइ उयुलाई उयुई कि तिमी मेरो लागि मर्न तयार छौ भनेर सोध्छ। यहाँ अब यो सुनेर उयुई खुसी हुँदै यो कुराको लागि मान्छ। अब यसपछि उयुई त्यहाँ बाहिर निक्लेर अति धेरै कर्स एनर्जी रिलिज गर्छ। सो त्यही भएर अब त्यो कर्सले उयुईलाई टार्गेट गर्छ र त्यही कफिनमा बन्द गरिदिन्छ। तर उसले अब केही गर्नु अगाडि नै मेइमेई उसको नजिक आएर उसको हात काटिदिन्छ, जसले गर्दा अब कर्सले आफ्नो काउन्टिङवाला स्टेप्स गर्न सक्दैन थियो। अब यहाँ मेइमेईले मैले उयुईलाई मसँग मेरो केवल सामान उठाउन राखेको होइन, असलमा त उसले डोमेनहरूलाई काउन्टर गर्न सक्छ किनकि उयुईलाई सिम्पल डोमेन बनाउन आउँछ जसको युज गरी उसले आफूलाई अरू डोमेन एक्सपेन्सनबाट बचाउन सक्थ्यो। मतलब यो कर्सले आफूले चाहेर पनि उयुईलाई मार्न सक्दैन थियो। अब यति बेला यो कर्सले आफ्नो हातलाई हिल गरेर फेरि पछाडिबाट मेइमेईलाई अट्याक गर्न आउँछ। तर यति बेला मेइमेईको सेकेन्ड कोरो बुलेट जस्तै त्यो कर्सलाई चिरेर उसलाई त्यही मारिदिन्छ। तर कर्स सँगसँगै यहाँ त्यो कोरो पनि मर्छ। अब मेइमेई एउटा सरसररको लागि पावर बढाउने सबैभन्दा राम्रो तरिका के हो भनेर सोध्छ र यहाँ उयुईले बाइन्डिङ भएको तरिकाबाट पावरको बदलामा कसैको ज्यान लिने भन्छ। हामी थाहा पाउँछौँ कि यो चाहिँ मेइमेईको इनेट टेक्निक ब्ल्याकबर्ड म्यानिपुलेसन हुन्छ र यसको नाम बर्ड स्ट्राइक हुन्छ, जसमा मेइमेईले आफ्नो क्रोको कर्स एनर्जीलाई अति नै धेरै गराइदिएर त्यसलाई हतियार जस्तै युज गर्न सक्छ। तर त्यो पावर पाएको बदलामा मेइमेईका क्रोहरूले आफ्नो ज्यान दिनुपर्ने हुन्छ। हामी थाहा पाउँछौँ कि मेइमेईको यो अट्याक अति नै पावरफुल हुन्छ र यो अट्याकबाट कोही पनि बच्न सक्दैन एक्सेप्ट सातोरु गोजो। सो अब यो कर्सलाई मारेपछि यी दुईटै कर्सको डोमेनबाट बाहिर निक्लिन्छन् र अब मेइमेई गेटोसँग लड्न तयार हुन्छ। अब यहाँ मेइमेईले आफ्नो नजिक अति धेरै क्रोजहरूलाई बोलाउँछ र तिनीहरूलाई कि तिमीहरू मेरो लागि मर्न तयार छौ भनी सोध्छ। यता अब फेक गेटो मेइमेईको तारिफ गर्दै एउटा मोडर्न जमानाको सरसरर भए पनि तिमी स्ट्रङ छौ मेइमेई भन्दै तारिफ गर्छ। अब यतातिर नानामी चाहिँ माकी र माकीको बुढो हजुरबा नाओबितोसँग शिवा स्टेसनतिर जाँदै हुन्छ र यहाँ नानामीले दुईटैलाई गोजो सिल भएको र फेक गेटो आएको कुरा पनि बताइदिन्छ, जुन सुनेर नाओबितो खुसी हुन्छ किनकि गोजो क्लान इन्ड भयो भने उसको जेनिन क्लानको लागि राम्रो हुनेछ। र यो सुनेर माकीले नाओबितोलाई यहाँबाट जान भन्छ किनकि नाओबितोले यिनीहरूको केही पनि मद्दत गरिरहेको हुँदैन। तर यहाँ नाओबितोले उल्टै माकीलाई तिमी यहाँबाट गए हुन्छ किनकि तिमी हामी जस्तो ग्रेड 1 पनि होइन भन्छ। यहाँ अब नानामीले पनि यो कुरासँग एग्री गर्छ। तर माकीले यहाँ नानामीलाई होइन म यो जडिया बुढो भन्दा त बढी काम लाग्ने छु नि भन्छ। सो अब नानामीले कि तपाईँले जाँड खाँदै हुनुहुन्छ भनेर सोध्छ। तर यहाँ नाओबितोले सिधै झुट बोलिदिन्छ र मैले एक थोपा पनि खाएको छैन भन्छ। यो सबै देखेर नानामीले त्यही भएर मलाई एक्लै काम गर्न मनपर्छ भन्छ र यति बेला अचानक माकी र नानामीले केही कुरा देख्छन् र यी दुईजना त्यहीँ रुक्छन्। हामी एउटा पोलको पछाडि ड्रागनलाई देख्छौँ र ड्रागन एउटा स्पेशल ग्रेड कर्स हुन्छ। अब नानामी र माकीले केही गर्नु अघि नै नाओबितो ड्रागनको पछाडि पुग्छ र आफ्नो कर्स टेक्निक युज गरी ड्रागनलाई एउटा फ्रेममा कैद गरिदिन्छ र त्यसपछि उसले ड्रागनलाई जोरदार पञ्च हान्छ र अति पर उछेटाइदिन्छ। अब नानामी र माकी दुईजना नै नाओबितोको स्पिड देखेर अचम्म पर्छन्। अब हामी देख्छौँ कि नाओबितोको पञ्चले ड्रागनलाई अति चोटिल गरिदिन्छ, जसले गर्दा उसले त्यहाँ बमिट पनि गरिदिन्छ। अब उसको बमिटमा हामीले उसले खाएको मान्छेहरूको हजारौं स्केलेटन देख्छौँ। अब यहाँ ड्रागन डराउँदै आफ्नो साथीहरूलाई बोलाउन थाल्छ र जोगो माहितो हानामी भन्दै हुन्छ। तर यति बेला यहाँ उसलाई हानामी मरिसकेको र उसलाई यी सरसररहरूले नै मारेको कुरा याद आउँछ र त्यो आफ्नो साथीलाई यिनीहरूले मारेको भएर ड्रागन अति रिसाउँछ र अब ऊ आफ्नो सबैभन्दा स्ट्रङ्गेस्ट फर्ममा ट्रान्सफर्म हुन्छ। अब नाओबितोले ड्रागन अहिलेसम्म केवल एउटा कर्स ओम यानी अन्डा जस्तो फर्ममा बसिरहेको थियो, सो ऊ यति विक देखिँदै थियो भन्ने कुरा बुझ्छ। अब यहाँ ड्रागनले आफ्नो औलामाथि एउटा पानीको ठुलो बल बनाउँछ र तल अट्याक गरी फालिदिन्छ, जसले गर्दा त्यहाँ सबै एरियामा बाढी आउँछ। अब माकीले चाहिँ आफ्नो काटाना नजिकको एउटा सिमेन्टको पोलमा हानेर आफूलाई बग्नबाट बचाउँछु भने नाओबितोले आफूतिर आइरहेको पानीलाई फ्रेमहरूमा कैद गरिदिन्छ। अब यहाँ नाओबितोले यो कर्सलाई एनिमेसन र एनिमेसनको 1 सेकेन्डमा कति फ्रेम हुन्छ भन्दै यस्तै क्वेसन सोध्छ। यता ड्रागन चाहिँ नाओबितोले आफूलाई आफ्नो नामबाट नबोलाएर कर्स स्पिरिट भनेर बोलाएको कुरा
मन पर्दैन र म र मेरा साथीहरूको नाम पनि छन्, जस्तै कि ड्यागन, जोगो, हानामी र माहितो भन्छ। अब यता ड्यागनले नाओबितोसँग कुरा गर्दै गर्दा नानामी पछाडिबाट आएर उसमाथि अट्याक गर्छ र उसले ड्यागनलाई जमिनमा खसालिदिन्छ र त्यसपछि माकी पनि ड्यागनलाई अट्याक गर्न आउँछ। तर यहाँ ड्यागनले माकीको ब्लेडलाई समाउँछ र यहाँ उसले माकीलाई मार्न अट्याक गर्न लाग्छ। तर यति बेला नाओबितो पछाडिबाट आएर ड्यागनलाई फेरि फ्रेममा कैद गरिदिन्छ र नानामीले आफ्नो काटानाले ड्यागनलाई हान्छ। तर यो पटक ड्यागनले नानामीको अट्याकलाई ब्लक गरिदिन्छ। हामी देख्छौँ कि यिनीहरूको यस्तो अट्याकबाट पनि अझैसम्म ड्यागनलाई त्यस्तो धेरै चोट लागेको हुँदैन। अब हामी ड्यागनको वरिपरि एउटा पानीको बबल टाइप पनि देख्छौँ, जसले उसको लागि सिल्ड जस्तै काम गर्दै थियो। अब यो सबै देखेर नाओबितो ड्यागनसँग इम्प्रेस हुन्छ र दुईटा फर्स्ट ग्रेड मिलेर पनि उसलाई हराउन गाह्रो हुँदैछ सोच्छ भने यता माकीलाई चाहिँ आफूमाथि लाज लाग्दै हुन्छ, किनकि त्यति बेला नाओबितो नआएको भए माकी ड्यागनको अट्याकबाट मर्नेवाला थिए। अब नाओबितोले ड्यागनभित्र अति धेरै कर्स इनर्जी भएको कुरा बुझ्छ र उसँग पक्कै धेरै टेक्निकहरू होलान्। सो उसले ती टेक्निकहरू युज गर्नु अघि हामीले उसलाई मार्नुपर्छ सोच्छ। सो अब यी तीनैजनाले एकैचोटि मिलेर ड्यागनमाथि अट्याक गर्न जान्छन्। तर ड्यागनले यहाँ वाटर ब्लास्ट गरेर हावामा उड्न थाल्छ। तर हामी थाहा पाउँछौँ कि नाओबितोले यो कुरा पहिले अन्दाजा लागेको हुन्छ र यहाँ ऊ आफै ड्यागनको माथि पहिले आएर उसलाई अति जोरदार किक हान्छ र फेरि तल आएर अर्को पञ्च हान्छ। अब नाओबितोको स्पिड देखेर यहाँ ड्यागनले यो फाइटमा सबैभन्दा दामी र मलाई दुःख दिने यही बुढो हो भन्ने बुझ्छ। अब यहाँ ड्यागन आफ्नो डोमेन एक्सपेन्सन गर्न ह्यान्ड साइन बनाउन थाल्छ। तर यहाँ नाओबितोले पञ्च हानेर त्यो डोमेन खुल्नबाट अघि नै उसलाई तोडिदिन्छ र अब हामीलाई नाओबितोको कर्स टेक्निकको बारेमा बताइन्छ र यसको नाम हुन्छ प्रोजेक्सन सर्सरी र यो टेक्निक युज गरी नाओबितोले आफ्नो दिमागमै 1 सेकेन्डभित्र 24 वटा फ्रेम क्रिएट गर्छ र उसको शरीर अटोमेटिकली त्यो फ्रेमको पाथमा जान्छ र यसले गर्दा नाओबितो अति चाँडै एउटा ठाउँबाट अर्को ठाउँमा गायब भए जस्तो देखिन्छ। र यो टेक्निक युज गर्दा नाओबितोले आफ्नो अपोनेन्टलाई छोइदियो भने उनीहरूलाई पनि नाओबितोले क्रिएट गरेको फ्रेमवाला बाटोमै चल्नुपर्ने हुन्छ, नभए उनीहरू केही सेकेन्डका लागि फ्रेममा कैद हुने गर्छन्। तर हामी थाहा पाउँछौँ कि यो टेक्निकमा नाओबितोले फिजिक्सको रुल पनि फलो गर्नुपर्ने हुन्छ। सो अब एनिमी हेर्न पनि फिजिक्स पढ्नुपर्ने भयो। सो इजी तरिकाले बुझ्नु छ भने नाओबितोले सानो डिस्टेन्समा आफूलाई टेलिपोर्ट गर्न सक्छ र आफ्नो अपोनेन्टलाई केही सेकेन्डको लागि फ्रिज गर्न सक्छ र यसले गर्दा नाओबितो दुनियाँको सेकेन्ड सबैभन्दा फास्टेस्ट सर्सरर हुन्छ, किनकि नम्बर 1 मा त को छ अरे गोजो सेन्साई। तर अब नाओबितोले अति कोसिस गर्दा गर्दै पनि ड्यागनलाई आफ्नो ह्यान्ड साइन बनाउन रोक्न सक्दैन। सो अब ड्यागनले आफ्नो डोमेन खोल्छ र हामी यी तीनजनालाई समुद्रको किनारामा देख्छौँ र यो ठाउँ त पहिला पनि हामीले देखेका छौँ जहाँ गेटोहरू रिल्याक्स गर्ने गर्थे। सो हामी बुझ्छौँ कि त्यो ठाउँ कुनै असली ठाउँ नभइकन ड्यागनको डोमेन थियो। अब यहाँ अचानक माकी र नानामीलाई कसैले अट्याक गरिदिन्छ। यी चाहिँ खतरनाक पिरानो माछा हुन्छन् जसलाई त यिनीहरूले आफूमाथि अट्याक गर्नु अघि देख्दा पनि देख्दैनन्। हामी थाहा पाउँछौँ कि यो डोमेनको ग्यारेन्टिडवाला अट्याक यही नै हो, जसमा सिकिगामी माछाहरूले आफ्नो टार्गेटलाई अट्याक नगर्दासम्म उनीहरू देखिँदैनन्। तर हामी देख्छौँ कि नाओबितोमाथि यो अट्याकको केही असर हुँदैन, किनकि उसलाई एउटा एन्टी डोमेन टेक्निक फलिङ ब्लोसम युज गर्न आउँथ्यो। हामी थाहा पाउँछौँ कि यो सिक्रेट टेक्निक त्यही 3वटा फ्यामिली क्लानमा मात्रै सिकाइने गर्छ, यानि गोजो, जेनिन र कामो फ्यामिलीमा। यो टेक्निक पनि सिम्पल डोमेन जस्तै नै हुन्छ, तर यसमा युजरको कर्स इनर्जीले अटोमेटिकली ग्यारेन्टेड अट्याकलाई रोकिदिन्छ। अब ड्यागनलाई नाओबितो पावरफुल छ भन्ने कुरा थाहा हुन्छ। सो उसले आफ्नो 70% पावर युज गरी नाओबितोमाथि अट्याक गर्ने र बचेको 30% चाहिँ नानामीमाथि युज गर्ने सोच्छ। मैं मर जाऊं? पानी पे मेरी कोई फीलिंग नहीं है। हाँ ठीक है। अब यहाँ ड्यागनले आफ्नो डेथ सम टेक्निकलाई एक्टिभेट गर्छ, जसले गर्दा यहाँ अति धेरै सिकिगामी फिस अट्याक गर्न आउँछन्। नानामीले यहाँ माकीलाई तिमीलाई माछाले छोए जस्तो लाग्ने बित्तिकै अट्याक गर्न स्टार्ट गर्नु, नभए ती माछाले हामीलाई छाड्ने छैनन् भन्छ। अब यहाँ यति बेला एउटा माछा आएर नानामीको पेटमा टोक्छ र यति बेला अझै 2टा माछा आएर नानामीको साइडमा टोक्छन्। अब यतातिर नाओबितो आफ्नो टेक्निकले गर्दा ती माछाबाट बस्दै हुन्छ, तर पनि ती माछाहरू अति धेरै आउँदै हुन्छन्। सो अब नाओबितोले केही सोच्न थाल्छ, तर यहाँ यति बेला ड्यागन पनि माछाहरू बीचमा नाओबितो नजिक आउँछ र उसलाई जोरदार पञ्च हानेर उडाइदिन्छ। अब माकी पनि यहाँ ड्यागनलाई अट्याक गर्न आउँछ, तर ड्यागनले माकीलाई सबैभन्दा कमजोर भन्दै लात्ता हानेर उसलाई पर उछिटाइदिन्छ। अब ड्यागनले नाओबितोलाई मैले मेरो यो डेथ स्वाम टेक्निकबाट अनलिमिटेड सिकिगामीलाई बोलाउन सक्छु भन्छ र अब यहाँ अति धेरै माछा नाओबितोलाई टोक्न थाल्छन्। अब यहाँ ड्यागनको लात्ता खाएर पनि माकी जिउँदो बचेकी हुन्छ र उसले यहाँ ड्यागनलाई ओए ड्यागन बीच, यति तँलाई म त्यति कमजोर छु भन्ने लाग्छ भने आइज मलाई एउटै अट्याकमा इन गरेर देखा भन्छ। सो अब ड्यागनले पनि ल ठिक छ म तिम्रो इच्छा पूरा गरिदिन्छु भन्छ। तर यति बेला ड्यागनको पछाडि समुद्रमा ठुलो एक्सप्लोजन हुन्छ र हामी यहाँ मेगुमीलाई देख्छौँ, जो चाहिँ ड्यागनको डोमेनमा घुस्छ र आफ्नो डोमेन एक्सपेन्सन युज गर्दै हुन्छ। अब मेगुमी आउने बित्तिकै माकीलाई उसको स्पेशल ग्रेड वेपन दिन्छ, जसलाई देखेर माकी खुसी हुन्छ। अब यता मेगुमीलाई देखेर ड्यागन उसँग रिसाएर उसलाई अट्याक गर्छ, तर यहाँ माकी ड्यागन पछाडि आएर उसलाई अट्याक गरिदिन्छ र यो पटक माकीको अट्याकले ड्यागनलाई अति चोट लाग्छ। अब माकीको अझै अर्को अट्याकले ड्यागन उडेर पानीमा खस्छ। अब यहाँ ड्यागनले आफ्नो ग्यारेन्टिड अट्याकले अलि थोरै मात्रामा काम गर्न थालेको नोटिस गर्छ, किनकि यहाँ मेगुमीले आफ्नो डोमेन युज गरी ड्यागनको डोमेनलाई काउन्टर गर्दै थियो। सो त्यही भएर ड्यागनले अब सबैभन्दा सुरुमा मेगुमीलाई मार्ने सोच्छ र 2वटा अति ठुला सिकिगामी माछा उतिर पठाउँछ। तर यति बेला नानामी मेगुमीको सिकिगामी फ्रगमा टेकेर उफ्रिँदै त्यहाँ आउँछ र ती 2टा माछालाई काटिदिन्छ। अब यसपछि नानामीले मेगुमीलाई युजी र इनोको बारेमा सोध्छ। यहाँ मेगुमीले नानामीलाई इनोसान बियोस हुनुहुन्छ र युजी स्टेसनभित्र गएको छ भनेर बताउँछ। अब नानामीले मेगुमीलाई तिमी आफ्नो डोमेनमा फोकस गर, म यी अट्याकहरू तिमीसँग आउन दिन्न, तिम्रो डोमेनले गर्दा हामीले जित्न सक्ने चान्स छ भन्छ। अब ड्यागन नानामी आफ्नो अट्याकबाट अझैसम्म जिउँदो बचेको देखेर सक हुन्छ, तर अब यति बेला नाओबितो आउँछ र यो देखेर ड्यागन झनै सक हुन्छ, किनकि नाओबितो माथि उसले आफ्नो 70% पावर लगाएको थियो। यहाँ हामी नाओबितोको एउटा हात चाहिँ त्यो अट्याकले गर्दा काटिएको देख्छौँ। अब ड्यागनले माकी र
नाउबितोलाई आफूबाट पर राख्नको लागि दुईवटा इल निकाल्छ तर यी दुईटाले तिनलाई काटिदिन्छन्। यहाँ अब नाउबितो चाहिँ आफ्नो हातको बदला लिन रेडी हुन्छ। यता अब नानामीले मेगुमीलाई बचाउँदै हुन्छ तर यहाँ मेगुमीको हालत बिग्रिँदै थियो र यो देखेर नानामीले अझै केही बेर सम्हाला मेगुमी भन्छ। तर यहाँ मेगुमीले नानामीलाई म यहाँ ड्रागनको डोमेन हटाउन आएको होइन, असलमा म उसको ब्यारियरमा एउटा दुलो बनाउन चाहन्छु र त्यसबाट हामी सबै यहाँबाट बाहिर जाउँ र बाहिर गएपछि हामीले इजिली ड्रागनलाई हराउन सक्छौँ किनकि ड्रागन पनि गोजो सेन्साई जति स्ट्रङ पक्कै छैन। सो उसले एकै दिनमा दुईचोटि डोमेन खोल्न सक्दैन। सो म केही सेकेन्डको लागि मात्र दुलो खोल्न सक्छु र त्यति बेला हामी सबै एकैचोटि त्यसमा छिर्नुपर्ने हुन्छ भन्छ। सो अब नानामी चिच्चाउँदै माकी र नाओबितोलाई चाँडै मेगुमीको खुट्टामा आऊ भन्छ र यहाँ अब नानामीको आवाज सुन्ने बित्तिकै उनीहरू मेगुमीतिर दौड्न थाल्छन् र यता ड्रागन चाहिँ सुरुमा त कन्फ्युज भए पनि पछि उसले उनीहरूको प्लान बुझ्छ। सो ड्रागन पनि उनीहरूलाई रोक्न दौड्न थाल्छ। अब यति बेला मेगुमी एउटा सानो दुलो खोल्छ तर यहाँ यो दुलोमा यी तीनजना छिरेर बाहिर निक्लिनु अघि नै कोही अरू नै बाहिरबाट त्यो डोमेन भित्र आउन थाल्छ जसलाई देखेर यहाँ सबै सक हुन्छन्। हामी देख्छौँ कि यो मान्छे अरू कोही नभइकन तोजी फुसिगुरो हुन्छ र तोजीको डोमेनमा इन्ट्री सँगै यो एपिसोड यही नै इन हुन्छ। सो अब तोजी फाइटको बीचमा आइसक्यो बट अब तोजीले ड्रागनलाई पेल्छ या सरसररहरूलाई। यो हामीले नेक्स्ट भिडियोमा यानी भोलिको भिडियोमा थाहा पाउनेछौँ। सो आजको भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु, यसलाई पक्कै शेयर गर्नु होला। आजको लागि यति नै। टिल देन टेक केयर, सी यू सुन एन्ड ह्याप्पी दीपावली।